नै मैले त लो लो थ्याङ्क यू लु वेलकम दाई दाई भाउजू लन्डन आइपुग्नु भएकोमा एकदमै स्वागत छ अराइभल हुनुभयो थ्याङ्क यू भेरी मच तपाईँहरूलाई है थ्याङ्क यू खानाको लागि झन् बाँचेको हो अब के गर्नु चम्चा लियो हामी दुईजना चाहिँ खानाको लागि बाँचेको रहेछ है जन्मेको रहेछ है काका हो हामी दुईजना चाहिँ अरू चाहिँ बाँच्नको लागि खान्छ हजुर म चाहिँ खानको लागि बाँचेको लुखाउँ है त लु हजुर कति धेरै हो यस्तो यार त्यही त लुखाउँ है त लु अब अब जुरेको पो हुनुपर्छ चाहिँ के नेपालबाट खानु आइपुग्यो यो त जुडेको रहेछ नि त यार आज एकदम कार्यक्रम नै साह्रो राम्रो पो रहेछ त कसरी यसरी यस्तो भयो यार हानि भएन यार दुईजना भयो भने धनिया पसेना चाहिँ के पसेको धनिया लगाएको दाइ तर यस्तो भइसक्यो नि त मलमल फुको फुको भन है फुको फुको भन्नुपर्छ नि त्रिचालिस कसो अल्छी लागेको बेलामा खोलेर हेर्नुको लागि भिडियो रेकर्ड गर्नु पऱ्यो है हुन्छ कोही पनि बोल्दैन त्यति बेला चाहिँ भिडियो खोलेर हेर्छु कि मलाई किन त्यो अल्छी लाग्दाखेरि हेर्ने हजुर बनाऊ भनेर कि मेमोरी हुन्छ नि हजुर त्यो कस्तो हुने रहेछ नि अलि अलिक पास भएपछि चाहिँ अलि बोरिङ लाग्छ नि होइन त्यति बेला चाहिँ यसो च्यानल खोलेर आफूले यसो रोड गरिराखेको ठिक हुँदो रहेछ कि टाइम पास गर्नलाई ठिकै छ होला है एकदम होइन ठिकै भएर एक प्लेट लिएर खाएँ सन्चो भएको भए त पर पर लैजाऊ है भन्थे होला सन्चो भएर थाल पनि ओरा ओरा एउटा केही गीत छ नि गाउने कि अहिले त होइन स्वर त राम्रै थियो अलिक घाँटी खराब भएको छ कि भेन ए लु ल हुन्छ अन्त भरे अलिक सफा भयो Don't listen to him.
शत्रुलाई उता उस गर्नको लागि बाबु चाहिँ पर कस्तो दामी हेर्नु न सेतै हुन्छ यो पछि ए भर्खरकै पो रहेछ यो त साह्रै धेरै भएकै रहेनछ नि ओहो लु आज चाहिँ कोही सक छैन ओहो लु मजाले घुम्नु त यो लु आज चाहिँ कोही सक छैन यता मजाले घाम पनि लागेको छ हजुर ठिकै छ लु लु त जाउँ लु हेर्नुहोस् ओक नगरिकन यहाँ भिडियो मात्रै सकिप भएको त रमाइलो छ हाम्रो ग्रुप त अब हेभी नै भयो नि त दाजु भाउजूलाई पुरा उतै जाउँ हाम्रो रमाइलो भयो त यता जाउँ भए पनि हामी तपाईँलाई सेफ राख्छौँ नि शत्रुलाई उता उस गर्नको लागि बाबु चाहिँ पर कस्तो दामी हेर्नु न सेतै हुन्छ यो पछि ए भर्खरकै पो रहेछ यो त साह्रै धेरै भएकै रहेनछ नि ओहो लु आज चाहिँ कोही सक छैन ओहो लु मजाले घुम्नु त यो बस त तिनवटा बस दामी के जङ पक्का रियल जस्तै देख्दो रहेछ झारमा गरेर शेष भाग जस्तै देखिन्छ है ल आउनु छिटो अलिक यिनीहरूको गफ नसकिला जस्तो गफ त नसकि यहाँ तल छ त है यो मुनि
होइन अनि खिच्दाखेरि यता मिलाएर खिचौँ भनेर कि अमरनाथ दाई पनि भिडियो खिच्दै हुनुहुन्छ। ठुलोराम ठुलोरामले पहिला 20 वर्ष अगाडि यहाँ पढेर दाई भाउजू यहीँ बस्नुभएको, आज चाहिँ एकदम ग्रेट मेमोरी दाई भाउजूको लागि। हजुर जे होस् दाई, अब त्यो यहाँ कोठामा बस्दाखेरि बोरिङ लाग्दा यो त यो वरिपरि त घुम्नु भएको नि। त्यही त 2 हप्ता त्यही भित्र युनिभर्सिटीतिरै बस्नुभयो नि त होइन, भित्र क्याम्प। हजुर हजुर, त्यसले गर्दा हजुर प्लम स्ट्रिट गयौँ। हजुर प्लम स्ट्रिट बिपिनसँग बस्यौँ त्यहाँ 2 हप्ता। हजुर त्यहाँबाट फेरि एउटा इन्डियनकोमा बस्यौँ। हजुर 3 हप्ता जस्तो बसेर यहाँ फान्ड्रो आयौँ। हजुर फान्ड्रोमा होइन ब्याकनेलमा आयौँ, 1 हप्ता बस्यौँ। 2 हप्ता बस्यो मामाकोमा। ब्याकनेलमा आएर 2 हप्ता बसेर चाहिँ हामी फेरि फान्ड्रोमा गयौँ, 4 हप्ता बस्यौँ त्यहाँ फान्ड्रोमा। त्यसपछि मेडिस्टोन गयौँ। हजुर मेडिस्टोनमा 1 महिना बस्यौँ। हजुर 1.5 महिना बसेर चाहिँ ग्रेजुएसन सकेर हामी घर गयौँ। त्यति बेला झन्डै 6 महिना प्लसै बसेर जानुभएको छ, 7 महिना 20 वर्षपछिको के अरे लामो ग्यापको ग्याप मेमोरी है। एकदम राम्रो थियो यस्तै थियो। जे होस् आज फेरि अलिक बिना प्लानिङ नै यता अचानक यतातिर आइयो। हजुर ब्लास्टको नि जाने विचार रहेछ, खै कहाँ पर्छ त्यो ब्लास्ट क्लासको चाहिँ निकै हजुर माथि नै पर्छ दाइ, स्कटल्यान्ड नै हो त्यो। हजुर निकै माथि नै छ, समय अलिक थोरै भएको छ तपाईँहरूको, तर पनि भरिसक्यो मिलाएर त्यहाँसम्म पुगेर आउने प्रयास गरौँ न। हजुर गजालु ठक्क हामी यहाँ पनि आइपुगेको, घाम पनि लाग्यो, रमाइलो भयो रमाइलो भयो। अब एकपटक यो घाम तापौँ अनि वरिपरि यसो एक चक्कर लाएर निस्क्यौँ। हजुर अब एन्ट्रेन्स पनि हो रमाइलो, धेरै वर्ष 20 वर्षपछिको मेमोरी। हजुर लु अनि सिकेको चाहिँ जति कुन चाहिँ हो यो खुला छैन, खुला छैन के पो भन्दै थियो त्यो उसले के पिन। एमएनएसको सिडी चढ्दैछौँ, उसमा आएको दाइ उसमा व्यस्त भयो दाइ आयो आयो
आइपुग्यो लु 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 अब आज एमएनएस यो चाहिँ यहाँको वेस्ट फिल्डको एमएनएसमा हो कि नै गर्दाखेरि सेट घुमौँ वेस्ट फिल्डको एमएनएस होइन त्यही त झोला हाल्नु मात्रै त्यही यहाँ पनि छ उतापट्टि उतापट्टि हुनुपर्ने पल्लो कर्नरतिर यो त सबै तलको भन्दा ठुलो हो यो त आइपुग्यो यता आउनुहोस् यता धेरै अन्त ठाउँको भन्दा धेरै ठुलो छ कि ठुलो छ यो अलिकति चोइसको पाइन्छ भन्ने आशा गरेको हेरौँ दामी आएको छ त दाई भाउजूलाई इन्टरभ्यू पो लिँदै जानु पर्यो ओहो के भाइ आज वेस्ट फिल्ड आएको हजुरलाई कस्तो लाग्छ सपिङ गर्ने एउटै ठाउँमा सबै चिजहरू पाउने होइन लुगाफाटादेखि लिएर सबै यहाँ लेडिज लु जेन्ट्सको सबै पाउने रहेछ राम्रो हो आज हुन्छ नि मामा लु जाउँ घुम्दै घुम्दै तिमी उतापट्टि क्यामेरा निकालेको भाग्नु भयो बाबु क्यामेरादेखि डराउनुहुन्छ क्या होइन यो राम्रो छ अस्ति मैले यहाँ निकै ठुलो एरिया रहेछ है एरिया ठुलो रहेछ जे पनि पाइने एकै ठाउँमा हजुर अनि खानापिनादेखि लिएर ब्रेकफास्ट चिया कफीदेखि लिएर त्यही त यो सबै सबै काम है यस्तो गऱ्यो भने चाहिँ सेल्फी अलिक टाढो हुन्छ कि अनि राम्रो देख्छ अनि हलिँदैन आज दाइ दाइ हामी अब वेस्ट फिल्ड सपिङ कम्प्लेक्स घुम्न आएको अब कति बेलासम्म घुमिन्छ होइन अब बेलुकैसम्म घुमिन्छ होला आज त वरिपरि अब यसलाई सबै चक्कर चाहिँ लाउनुपर्छ एक चक्कर लगाएर जानुपर्छ हजुर यो गाडी पनि राखेर चाहिँ यस्तो मजाको
यो ओ के Monday ta ho tara Monday bhaye pani bhidbhad ta baklo chha है कहाँ कहाँ देखि आएको मान्छेहरु है सबै यहाँ है लन्डन भरिको मान्छे अब सबै यहाँ थुप्रै दुईटा छ एउटा पुरा स्टाफको मान्छे छ एउटा यहाँ छ यहाँको चाहिँ ठुलो हो यहाँ चाहिँ निकै ठुलो एरिया एकदमै ठुलो हो अब कहाँदेखि कहाँ सब हेरौँ न हजुर राम्रो छ हौ यो अलिकति समय लिएर आयो भने चाहिँ घुम्न राम्रो छ कि टाइम पास पनि हुने छ टाइम पास हुने फेरि भेराइटी हजुर सामानहरू पनि भेराइटी पाएन हजुर कहिले हुनु होला है कहिले हुन्छ यस्तो हुनु त अब के गर्ने अब हाम्रो भाटभुटिङले पनि अब गर्नु खोज्नु भएको छ यस्तै भएको छ होइन उहाँले यस्तै खोजिराख्नु भएको तर अब त्यही त गर्दै हुनुहुन्छ हजुर यसरी गर्नु भएको छ नेपालको लागि त एकदमै ठुलो हो नि त त्यो त नमुना त नमुना लिनुभएको छ त्यहाँ नमुना एकदमै नमुना अरू भन्दा त्यो विराटनगरको चाहिँ धेरै राम्रो छ ठुलो एरिया पनि है उहाँले यसरी गर्नुपर्ने भएको जनतालाई सेवा गर्नु खोज्नु भएको तर के भन्ने त्यस्तै हो जनतालाई सेवा पनि अनि हिस्ट्रीलाई चाहिँ अहिले चाहिँ फेरि हप्ता हप्तामा चाहिँ नै फेरि तलब दिने योजना गरेर उहाँले चाहिँ धेरै राम्रो प्रोसेसिङ गर्दै हुनुहुन्छ विद्यार्थीहरूलाई पढाउने मान्छेलाई चाहिँ अब कसरी इन्करेज दिने विद्वान बनाउने भनेर चेक गर्नु पऱ्यो हुन्छ दाई यहाँ पोस्टफिलको उसमा एटिएममा पैसा निकाल्दै हुनुहुन्छ अब यता हो र भन्दै नि कस लाउँदैछ त्यही त यहाँको त राम्रो आउँछ जाने त उता पक्का आज वेस्टफिल्ड वेस्टफिल्ड सपिङ कम्प्लेक्सले घुम्न आएको अब आज राम्रो बनाएको छ दाइ राम्रो बनाएको छ हजुर दामी छ स्टाइलिस रहेछ यार हजुर सबै साउन्ड बाहिरको स्काई लाइट दिएको छ धेरै हुन्छ स्ट्यान्डर्ड छ कि हजुर
बजार त है घरभित्र।